एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङ विरुद्ध सामाजिक सञ्जालमा झूठो अनि बदनाम गर्ने उद्देश्यका साथ पोस्ट अपलोड गरेकोमा एसडीएफ पार्टीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सामाजिक सञ्जाल कार्यकर्ता विरुद्ध गान्तोक जिल्ला पुलिस अधीक्षक अनि एसएचओ सदर थाना समक्ष प्राथमिकी दर्ता गर्न इमेल पठाएको खबर छ। पार्टीले आज एक प्रेस बयान जारी गर्दै एसकेएम कार्यकर्ताहरू चेतन भट्टराई, नवीन दाहाल, कृष्ण खड्का छेत्री, सर्जु गुरुङ, आइता एम साम्पाङ सिक्किमिस अर्थात् ऐतमान साम्पाङ अनि शिवकुमार राई विरुद्ध इमेल मार्फत एसपी गान्तोक र एसएचओ सदर थानालाई प्राथमिकी दर्ता गर्न इमेल पठाएको एसटिएफ अध्यक्ष पवन चामलिङकी राजनीतिक सचिव कोमल चामलिङले जानकारी गराएकी छन्। अमेरिकाको एटलान्टा सहरस्थित सेन्ट रेगिस होटल्स एन्ड रिजोर्ट्सको फोटो फेसबुक पेजमा अपलोड गरी पवन चामलिङको सम्पत्ति रहेको भनी उल्लेख गरेर पार्टी अध्यक्ष पवन चामलिङ विरुद्ध झुठो अफवाह फैलाएको आरोप लगाउँदै एसडिएफ पार्टी अनि आफ्नो पिताको पक्षमा कोमल चामलिङले प्राथमिकी दर्ता गराउन इमेल पठाएको जानकारी पार्टीले गराएको छ। उक्त पोस्ट पूर्ण रूपले झुठो अनि पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङलाई बदनाम गर्ने प्रयास र उद्देश्यका साथ एसकेएम कार्यकर्ताहरूले अपलोड गरेको हो भनी एसडिएफ पार्टीले विज्ञप्ति मार्फत जानकारी गराएको छ।